अनि उमेश तिम्रो घर यही हो भने म चाहिँ फर्स्टमा चाहिँ तर्सेकै थिएँ कि लाइक औ उमेश धनी हुनुहुन्न त्यस्तो हुनुहुन्न छैन भन्ने मलाई थाहा थियो तर यति साह्रो पनि थियो भन्ने चाहिँ मलाई थाहा थिएन कि घर देख्दा चाहिँ ओमाई गर जस्तो लाग्थ्यो नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द विनाश सोमा म विनाश श्रेष्ठ कार्यक्रम द विनाश सो हरेक शनिबार राति नौ बजे हेर्न सक्नुहुनेछ मात्र टिभी टुडे एचडीमा कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको रमाइलो कुराकानी प्रस्तुत गर्ने गर्दछौँ यसै क्रममा आज पनि एक गेस्टका साथ उपस्थित भइसकेको छु म आजको मेरो गेस्ट हुनुहुन्छ यहाँहरूले नै अत्याधिक रुचाइ दिनुभएको कविता गुरुङ अर्थात् बबी हुनुहुन्छ आजको मेरो गेस्ट आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ स्वागत छ कविताजी थ्याङ्क यू सो so मच आरामै हुनुहुन्छ हजुर हजुरलाई like? एकदमै सजै छु म पनि हातमा मैले देखिरहेको छु पुस्तक नयाँ yeah. परिचयका साथ आउनुभएको छ सा निर्मातृ अभिनेत्री कुशल प्रस्तोता पनि भन्न चाहन्छु यहाँको कार्यक्रम पनि मैले हेर्दै आइरहेको छु होइन mm. तिनवटा परिचय त पहिला नै थियो फेरि अर्को परिचय थपिएको छ लेखिका <laughs> यो पुस्तकै बारेमा मैले सोधेँ के छ त्यो पुस्तकको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न यो चाहिँ मैले आफ्नो लाइफको जन्मेदेखि अहिलेसम्मको जन्मेदेखि भन्दा पनि आफूले सम्झे जति अहिलेसम्मको कुराहरू लेखेर एउटा किताब तयार गरेको छु अनि यसको नाम चाहिँ मैले म मौ अनि मेरो <laughs> राखेको छु म अनि मेरो पछि चाहिँ जे पनि हुनसक्छ म अनि मेरो फ्यामिली म अनि मेरो उमेश म अनि मेरो छोरा म अनि मेरो साथीभाइहरू म अनि पछि जे पनि हुनसक्छ अनि त्यो म अनि मेरोको सबै कुरा चाहिँ बुकमा छ चा। त्यही यो आत्मकथा नै भन्न सकिन्छ हजुर जब यो बुक एडिट गर्नु थियो राजाराम दाईले सो यो, यो के हो यो आत्मकथा हो कि उपन्यास हो कि के हो यस्तो गरिराख्नु भएको थियो पछि उहाँले एडिट गर्दै गर्दाखेरि चाहिँ यो लाइक आत्मकथा जस्तो नै हो भन्नुभएको थियो सो म बुकमा त्यति साह्रो जान्ने मान्छे त होइन तर दाईको भनाइअनुसार आई थिङ्क दिस yeah, इज लाइक आत्मकथा अब बबी मुभी धेरै दर्शकहरूले हेरिसक्नु भएको छ होइन त्यसबाट पनि कविताजीको केही पारिवारिक के होइन यहाँको केही व्यक्तिगत कुराकानीहरू त बुझ्न सकिन्छ हेर्न सकिन्छ बबी मुभीमा होइन बाहेक अब यो पुस्तकमा चाहिँ पाठकहरूले के नयाँ चाहिँ पाउनुहुन्छ त यसमा नयाँ भन्नाले अब हामीले मुभीमा त लाइफको त्यत्रो कुराहरू साढे दुई घन्टामा देखायौँ या हाम्रो मिलन दाईले राम्रोसँग देखाइदिनु भएको थियो तर आ, दिस इज नट पसिबल नि त होइन त्यत्रो लामो समयको सबै कुराहरू दुई घन्टामा देखाउन uh, so, सो यसमा चाहिँ uh, एकदम सानसानो इच एक एन्ड एभ्री सानसानो कुराहरू जस्तै मलाई मेरो एउटा साथीको एकदम याद सा, आउँछ होइन uh, ऊ मेरो कलेज पढ्दाको साथी हो जो साथी भन्नाले केटा हो उसले मलाई एकचोटि चाहिँ एकदम त्यो माइतीको उ दिएको थियो okay? कि त्यो साथीको कुरा यहाँ छ त्यो साथी यहाँ छ अनि मेरो अरू धेरै कुराहरू सानो सानो मुमेन्टहरू एभ्रिथिङ मैले सम्झे सम्झेसम्मको कुराहरू चाहिँ यहाँ लेखेको छु सो बबीमा नभएको धेरै कुराहरू यसमा छ <laughs> जस्तो केही इन्टरभ्यूहरू मैले यहाँको हेरिरहँदा यहाँले आफैले भन्नुभएको म लाइन भन्न चाहन चाहन्छु होइन मेसेन्जरमा कसैले लामो मेसेज <laughs> पठायो भने पनि मलाई पढ्न मन लाग्दैन बरु म सिधै फोन गरेर तैँले भन्न खोजे के हो भनेर सोध्छु तर म पढ्नमा सकिन् चाहिँ होइन भन्न खोज्नु भएको थियो होइन यो पुस्तकै लेख्ने यो हुन्छ नि जोस भनौँ अथवा यो मनमा चाहिँ कसरी आयो त त्यही हो म हजुरले भन्नुभएको जस्तै म एकदम लेखाइ पढाइ यो सबमा इन्ट्रेस्ट नभएको मान्छे र त्यो गर्दा नगर्ने मान्छे हो तर समयले मान्छेलाई सबै कुरा सिकाउँदै जान्छ भने जस्तै मलाई पनि यो समयले सिकायो या दियो लाइक म पनि लेख्न थालेँ मलाई लेख्ने पर्न थाल्यो पढ्न मन पर्न थाल्यो लकडाउनको बेलामा मैले यो कुराहरू गर्न थालेँ सो मैले ब्लग लेख्न थालेको थिएँ अनि ब्लग लेख्दा चाहिँ धेरैले राम्रो भन्नुभयो तर उमेशले चाहिँ डल्ल तिमी साँच्चै राम्रो लेख्न थालेछौ भन्नुभयो जहिले पनि ब्लग लेखेपछि अलिकति सच्याउन चाहिँ उमेशलाई दिन्थेँ बाबु यो यसमा केही मिस्टेक छ कि हेर्दिनँ भन्थे सो उमेशले सच्याएपछि मात्र ब्लग पोस्ट गर्थे सो त्यो उमेशकै राम्रो छ भनेर भन्नुभयोबाटै मैले फेरि त्यो कहानी लेखौँ कि जस्तो लाग्यो अनि र लकडाउनको त्यो टाइमलाई उपयोग गरे जस्तो मैले किताब लेख्न त्यही आफ्नो कहानी लेख्न थालेँ यसरी नै बुक भए हरेक जुन कार्य गरिन्छ नि जो कोहीले त्यसको चाहिँ एउटा न एउटा उद्देश्य हुन्छ कि होइन अब कविताजीले यो आत्मकथा भनेर म अनि मेरो निकाल्नु भएको छ होइन अब पाठकहरूले यो पढेर सिक्ने अथवा बुझ्ने अथवा शिक्षा लिने त्यस्तो केही छ छुट्याउनु भएको छ आई डोन्ट थिङ्क मेरो बुक या मेरो कुनै कुराले कसैलाई शिक्षा दिन्छ या त्यस्तो हुन्छ तर म आफैलाई चाहिँ के लाग्छ भने मेरो बुकले चाहिँ केही दिँदैन तर मेरो बुक निस्केपछि म आफैलाई लागेको चाहिँ एउटा भनाइ थियो छ नै नथिङ इज इम्पोसिबल भन्ने असम्भव भनेको केही पनि छैन भन्छ नि होइन भन्दाखेरि हामी कुरा गर्दाखेरि अनि मलाई पनि पहिला के, के लाग्थ्यो भने यो जस्ट भनाइ मात्र हो द mm. इम्पोसिबल कुराहरू गर्न नसक्ने कुराहरू धेरै छ जो हामीले गर्नै सक्दैनौँ जस्तो लाग्थ्यो तर पछि यो बुक निस्किसकेपछि या बबी बनिसकेपछि विस्पर डे विथ डल्लु गरिसकेपछि मलाई अहिले चाहिँ के लाग्छ भने यस नथिङ इज इम्पोसिबल असम्भव भनेको केही पनि छैन यदि तिमी मनबाट के गर्न चाहन्छौ चाहन र त्यसमा लागि पर्छौ मेहनत गर्छौ भने जस्तो मान्छेको लागि पनि केही कुरा गर्न असम्भव भने केही पनि छैन यु क्यान डु इट जस्तो लाग्छ मलाई लाग्दैन कि म जस्तो मान्छेले कुनै दिन किताब निकाल्छ किताब बन्छ भन्ने किताब लेख्छ भन्ने सो मेरो किताब भित्रको कुराले भन्दा किताब निस्किसकेपछिको कुराले चाहिँ मान्छेहरूलाई र म यो भन्न चाहन्छु कि हजुरहरू पनि केही गर्न चाहनुहुन्छ भने गर्नुहोस् किनकि हामीले सक्छौँ यदि हामी त्यसमा लागिपऱ्यौँ भने अनि त्यही मेसेज जान्छ जस्तो लाग्छ मलाई चाहिँ हुन त अब यो डमी जस्तो भयो होइन विमोचन त भइसक्यो तर यहाँले जुन हातमा लिइरहनु भएको छ यो एउटा डमी होइन पाठकहरूको हात हातमा अहिले परेको छैन मेरो हातमा परिसक्यो होइन मैले पछाडिको एउटा लाइन पढ्न भ्याएको छु एकदमै मन छुने लाइन छ त्यो एकचोटि हाम्रो दर्शकहरूलाई पढिदिनुहुन्छ यहाँले ओके पहिलो लाइन मात्र मलाई जन्म पुनर्जन्ममा विश्वास त लाग्दैन तर यदि जन्म पुनर्जन्म हुन्छ भने अर्को जन्ममा म उमेश भएर जन्मिन चाहन्छु र चाहन्छु कि उमेश म भएर जन्मियोस् मलाई अर्को जन्ममा विश्वास छैन यदि जन्म लिएँ भने मलाई उमेश भन्नु छ मलाई उमेश बन्नु छ किनकि मैले मैले संसारमा धेरै मान्छेहरू देखेको छु आई आइमिन धेरै यस्तो मान्छेहरू हुन्छ जो संसारभरि सबैले चिन्नुहुन्छ तर मलाई उनीहरू जस्तो बन्न छैन मलाई उमेश जस्तो बन्नु छ मलाई म इन्सपायर हुन्छु कि उमेशबाट अनि मेरो लाइक एभ्रिथिङ जे पनि म उमेशबाट नै लिन्छु के एभ्री कुराहरू धेरै कुराहरू म अरूको लिँदिनँ अरू भनेको मान्दिनँ तर उमेशको कुराले मलाई छुन्छ उमेशबाट म इन्सपायर हुन्छु उसले काम गरेको देख्दा उसको लाइफ देख्दा ऊ देख्दा मलाई लाग्छ कि म पनि उमेश जस्तो बन्न सकेँ भन्ने खालको सो so, अर्को जन्ममा म उमेश भएर जन्मिउँ अनि उमेश चाहिँ म भएर जन्मियोस् अनि मैले उमेशले अहिले यो जन्ममा मलाई दिनुभएको सबै कुरा म अर्को जन्ममा म उमेश भएर म उसलाई दिउँ त्यो भनेको मैले खास भावुक बनाइहालेँ है लाइन त्यसो त रुन्ची नायिका रुन्ची हिरोइन भनेर यहाँलाई नै लागेको छ आज पनि अहिले पनि आँखा रसाइहालेको छ खोइ मलाई थाहा छैन मलाई किन त्यस्तो फिल हुन्छ होइन म अब त्यस्तो रुन्चे भनेर चिन्ने तर मेरो हरेक कुरा रुनी मात्र होइन रिस पनि म देखाइहाल देखिहाल्छ मेरो अनि हाँसो पनि देखिहाल्छ एभ्रिथिङ आए त्यो मनबाट आएपछि बाहिर देखिहाल्छ त्यही हो अब पाठकहरूको हात हातमा कहिलेसम्म पुग्छ त यो पुस्तक अब हाम्रो प्रकाशन गर्ने दायको कुरा अनुसार तिन दिनमा बुक पुरै रेडी हुन्छ सो म त्यही तिन दिन कुरेर बसेको छु यो हतारमा विमोचन गरिएको हो अथवा यहाँको नेपाल बसाइ अलिक छोटो थियो हजुर मैले अलरेडी अम... टिकट एक्सचेन्ज गरिसकेको छु फेरि अब उता पनि उमेश हुनुहुन्छ बाजु छ काम छ अनि यहीँ मात्र बसेर पनि हुँदैन नि त सो मैले डेट सार्न चाहिँ बर एक दुई दि दिन कुरौँ कुर्छु बुकको लागि तर अहिले चाहिँ यो काम चाहिँ विमोचनको काम गरिहालौँ भनेर दाइहरूलाई भनेर गरिहालेको सो हतारभन्दा पनि गर्नुपर्ने काम चाहिँ गरिहाल्यो भने ठिक हुन्छ जस्तो मलाई लाग्छ ला

Uh, अभिनेत्री हुँ जस्तो पनि लाग्दैन mm -hmm. आफू अभि अभिनय गरे जस्तो पनि लाग्दैन सो मलाई हजुरहरूले कविता या बबी बो भनेर बोलाइदिँदा mm -hmm. नै मलाई एकदमै धेरै खुसी लाग्छ आई डोन्ट uh, थिङ्क म अभिनेत्री हुँ mm -hmm. <laughs> कस्तो लाग्छ आज फर्केर हेर्दाखेरि होइन आफ्नै वास्तविक कथालाई okay. आफैले नै अभिनय गरेर होइन okay. स्क्रिनमा सिनेमा हलमा okay. हेर्दै रहँदाखेरि त्यो पललाई सम्झिँदा चाहिँ कस्तो लाग्छ त त्यो हुन्छ नि मलाई त्यस्तो त्यो फिलिङहरू भन्दा पनि मलाई मुभी गर्दा त्यहाँ देख्दाखेरि आफ्नो सबै कुरा त्यसरी स्क्रिनमा देख्दाखेरि चाहिँ लाइक हुन्छ नि एकदम अचम्म खालको कि आफै अचम्म लाग्ने खालको अनि के हो के हो जस्तो तर कहिले पनि फिल भएन कि मैले फिल्म छु फिल्म खेलिरहेको छु मलाई क्यामेराहरूले छ आई आइफिल लाइक म त्यही बेला त्यही ठाउँहरूमा त्यही बेलाकोमा पुगेँ जस्तो लाग्छ मलाई चाहिँ त्यसो त धेरै बायोपिकहरू बन्छन् होइन वास्तविक कथामा आधारित मुभीहरू बन्छन् होइन तर ती मुभीहरू त्यही अर्काइप जस्तो कि होइन एउटा सुरक्षित राख्नको लागि जस्तो पनि बनेको हुन्छ होइन त्यस्तै देख्छौँ पनि तर बबी मुभीले यति धेरै दर्शक श्रोताको माया पायो कि होइन हलहरूमा पनि एकाउन्न दिन बनाउन सफल भयो हजुर सोच्नु भएको थियो दर्शक श्रोताको माया यति धेरै पाइन्छ फिल्म बनाउँदाखेरि कति पनि सोचेको थिइनँ mm. कति पनि सोचेको थिइनँ मैले मुभी बनाउँदा चाहिँ मलाई आफ्नो लाइफमा बितेको कुराहरू सम्झेर आफूलाई नै कुनै टाइमहरूले एकदम खुसी बनायो कुनै टाइमहरूले एकदम रुवायो सो मैले लाग्यो यो मेरो लाइफको यो कुराहरू चाहिँ एकदम सम्झना लायक छ अनि भोलि पर्सि हामी बुढाबुढी भएपछि त कति कुरा बिर्सिन्छ नि त सो यो कुरालाई केही बनाएर राख्यो भने आफ्नो बच्चा बच्चाको पनि बच्चाहरूले पनि पछि हेर्न पाउँछ अनि मेबी मेरो फ्यामिलीहरूले त्यो बेलामा नबुझ्नु भएको कुराहरूलाई यो फिल्मबाट बुझाउन सकिन्छ कि भनेर मात्र मैले बनाएको हो तर यति धेरै माया दिनुभयो यति धेरैजनाले मन पराइदिनु भयो यो त सोच्दै नसोचेको कुरा भएको हो अभिनय सिक्नु भयो त त भइ नै हाल्छ होइन तर पनि एउटा फिल्म लागि भन्नसाथ त त्यो त्यही अनुसारको वाइब जानु पर्यो नि त एउटा हिरोइन भन्नसाथ त हिरोइन बन्नु पर्यो त्यही अनुसारको देखिनु पर्यो हुन त यहाँको विगत नै हो तर त्यसलाई ताजा बनाउनु पर्यो होइन तपाईँ त्यसमा टिन एजमा देखिनु पर्यो होइन त्यही अनुसारको हाउभाउ बडी ल्याङ्ग्वेज हिँडाइ बोलाइ हरेक चिजको ध्यान राख्नु पऱ्यो नि त त्यसको लागि यहाँले अभिनय कोर्स अथवा त्यस्तो केही विशेष गर्नु गर्नुपऱ्यो कि परेन दाइले चाहिँ वर्कसप गर्ने भन्नुभएको थियो एक दिन क्यामेराहरू ल्याएर पनि एभ्रिथिङ गराउन लाउनु भएको थियो अनि दाइले एकचोटि त्यो ल अब क्यामरामा त तैँले कस्तो गर्छस् भनेर भन्नुभएको थियो अनि त एउटा डाइलेक्ट बोल्नु दिनुभएको थियो सो मैले त्यो डाइलेक्ट आफ्नै तरिकाले बोल्दिएँ दाइले वान सर्टमै ओके भन्नुभयो के सो त्यही हो वर्कसप जस्तो दाइले सिकाउनु भएको अनि मलाई चाहिँ के लाग्यो भने म मेरो लाइफमा ओरिजिनल लाइफमा जस्तो थिएँ मलाई mm -hmm. मुभीमा नि त्यस्तै देखियोस् त्योभन्दा कुनै पढेर नजाओस् मैले दाईलाई भन्थेँ कि mm -hmm. त्यही भएर मेकअपदेखि लिएर लुगादेखि लिएर एभ्रिथिङ दाईहरूले के भन्नुभयो भने फिल्म हो अलिकति केही गर्नुपर्छ तैँले राम्रो देखिनुपर्छ यो त्यो भन्नु नो दाई Uh, कति ठाउँमा मलाई एउटा कुर्ता चाहिएको थियो एकदम अलि एकदम सस्तो खालको जस्तो कुर्ता यस्तो चाहिएको थियो हाम्रो प्रोडक्सन म्यानेजरले चाहिँ अलिक महँगो राम्रो लु कुर्ता ल्याइदिएछ है अनि मैले होइन यस्तो कुर्ता थिएन मेरो मैले त्यो बेलामा यस्तो कुर्ता लगाएको होइन यो त एकदम महँगो देखिन्छ भनेर म त्यो दिनभरि रोथेँ कि अर्को त्यो नर्मल कुर्ता नपाएर सो so, मैले मुभीमा सबै नेचुरल गर्न चाहेको थिएँ अनि त्यसरी नै भयो अनि र मलाई के लाग्यो भने अह अब फिल्म गर्दैछु एक्टिङ त सिक्नुपर्ने हो कि जस्तो लागेको थियो कि अनि फेरि मैले यसो सोचेँ होइन मैले एक्टिङ सिकेँ भने त मैले एक्टिङ गर्न थाल्छु नि त मैले त एक्टिङ गर्ने होइन नि त मेरो जे थियो त्यही देखाउने हो नि त सो त्यही भएर मैले जे थिएँ जस्तो थिएँ त्यसरी नै म प्रस्तुत भएको थिएँ सो सबैलाई मनपराइदिनु भयो कोर्सहरू केही गरिनँ अनि केही सोचिनँ पनि किनकि मुभी गर्दाखेरि अब म गर्थेँ आउँथेँ अनि अरू अरू हाम्रो उमा हुने कलाकारहरूले चाहिँ एक्टिङ गर्नुहुन्थ्यो अनि गएर कस्तो आयो भनेर हेर्नुहुन्थ्यो मैले लाइक त्यो मुभी सकिन्जेलसम्म कहिले त्यो हेर्दा नि हेरिनँ कि मलाई चाहिँ म त्यही बेलामा गएको त्यही गरिरहेको फिल हुन्थ्यो कि मलाई कहिले पनि फिल्म गरे जस्तो लाग्थेन त्यतिखेर जस्तो so, बबीको अपार सफलता पश्चात बबी पश्चातको अनाउन्स पनि गर्नु होइन हजुर हजुर अँ हामीले बबी एकदम राम्रो भयो सबैले एकदमै माया दिनुभयो हामी त्योबाट हौसेर पनि हो हामीले बबी टू पनि एकदमै चाँडै अनाउन्स गरिहाल्यौँ तर धेरै कारणहरूले गर्दाखेरि बबी टू स्टार्ट भएको छैन तर अब मेरो लाइफमा लाइक अहिलेसम्म पनि मेरो ड्रिम अ मेरो यो सपना यो गर्नु छ भन्ने कहिले पनि छैन र थिएन पनि र छैन पनि तर मलाई अब चाहिँ के लाग्छ भने सायद मेरो ड्रिम छ क्या अब चाहिँ बबी टू mm निकाल्ने -hmm. बबी टू बनाउनु चाहिँ मेरो ड्रिम किनकि बबी टू भनेको मेरो होइन उमेशको कहानी हो कि यसमा आउने बबी टु बाँकी कथा उमेशको चाइल्डहुडको मेमोरिजहरू उमेशले कसरी स्ट्रगल गरेर यहाँसम्म आइपुग्नुभयो बाबा बिरामी हुनुहुन्थ्यो मामुले दुःख गरेर भएको बढाउनु भएको सो so, अब आउने भनेको उमेशको कहानी हो त्यसो म आफ्नो कहानी भए म चुप चुप्लाएर बस्थेँ तर मलाई अब के लाग्छ भने म नै एउटा राइट पर्सन हो जो उमेशको कहानी देखाउन सक्छु या ल्याउन सक्छु सो so, अब मेरो ड्रिम मेरो सपना भनेको बबी टु ल्याउने नै छ तर पनि बिचमा धेरै दर्शक श्रोताहरूको गुनासो चाहिँ के छ भने बबी वान अर्थात् बबी नै युट्युबमा अपलोड गरिएको छैन हामीले त्यो नै हेर्न पाइरहेका छैनौँ तर यसको सिक्वेल चाहिँ अनाउन्स गरिसक्यो भन्ने गुनासा है हजुर हो मलाई थाहा छ धेरै मेरो फेसबुकमा म्यासेजहरू के अरे कमेन्ट्सहरू आउँछ बबी टू कहिले आउँछ भनेर ए त्यस्तै सेम क्वेसन मेरो पनि छ कि बबी बबी किन गए अहिलेसम्म युट्युबमा आइरहेको छैन बबी कता गए किन युट्युबमा अपलोड गरिरहेको छैन हाम्रो यो सबै जिम्मा चाहिँ दाइले लिनुभएको हो मिलन चान्सले सो यो दाइलाई थाहा होला अनि मैले अलिअलि बुझेअनुसार चाहिँ हामीले अलरेडी युट्युब्सको राइट बेचिसकेका छौँ अब चाहिँ युट्युब को नै सबै अधिकार हुन्छ कि उहाँहरूले कहिले राख्ने कहिले अपलोड गर्ने कि नराख्ने एभ्रिथिङ अब सबै कुरा उहाँहरूकै जिम्मामा छ सो mm -hmm. so, अब त मिलन दाईको या हाम्रो हातमा केही पनि छैन mm हाम्रो -hmm. दर्शक श्रोताहरूले आई थिङ्क म पनि छु हामी सँगसँगै बसेर कुरिरहेको आएपछि बबी मुभी हेरेर धेरै दर्शकहरूलाई थाहा भइसकेको छ केही अप्ठ्याराहरू आज पनि सेयर गरौँ हुन त बबी हेर्नुहुने सबै दर्शकहरूलाई था थाहा भइसकेको छ नहेर्नुहुने दर्शकहरूको लागि पनि कुरा गरौँ हामी होइन अन्तर्जातीय <laughs> विवाहको फाइदा बेफाइदा कस्तो हुँदो रहेछ आफूले जसलाई रोज्यो <laughs> त्यो पायो त्यो त फाइदा भयो <laughs> बेफाइदाहरू त एकदमै धेरै अब छ भन्दा पनि थियो भन्नु पर्ला <laughs> किनकि अहिले त बिस बाइस वर्ष भइसक्यो नि के त अहिले हाम्रो नेपालमा कति चेन्ज भइसकेको छ नि यदि हाम्रो कसैले हाम छोराछोरीले कसैले अन्तर्जातीय विवाह गर्न चाहन्छ भने पनि कस्तो इजिली हुन्छ नि त फ्यामिलीले आफूहरू भेटेर कुरा गरेर कति राम्रोसँग गरिदिनु हुन्छ तर सबैमा त्यो लागु नहोला अहिले पनि छैन तर त्यो बेलामा चाहिँ अझै गाह्रो थियो गाह्रो थियो तर म एकदम लकी भएँ कि मेरो माइतीतिरकोले नअपनाउनु भए पनि उमेशतिरकोले चाहिँ मलाई एकदमै इजिली एकदमै राम्रोसँग स्विकार्नुभएको थियो म त्यसको लागि चाहिँ म अहिलेसम्म पनि मेरो मामु सासु ससुरा मेरो देवर अनि र दिदीलाई एकदम थ्याङ्कफुल मनदेखि अनि र हाम्रो परिवारहरू थापा फ्यामिलीहरू हाम्रो गाउँले गाउँमा हाम्रो परिवार हाम्रो छर सबैले मलाई यति यस्तो राम्रोसँग अप्नाइदिनु भयो कहिले मैले मैले मलाई अझै पनि केही गुनासो छैन के? अब यो एकछिन यहाँलाई रोके अप्नाउनु आफ्नो ठाउँमा छ होइन गुरुङ चेली होइन थापा क्षेत्र रहन सहन खानपिन बिल्कुलै अलग क्या विपरीत होइन यहाँलाई बनाउनु पनि समस्या भयो होला होइन ती समस्याहरूलाई एकचोटि सम्झाउन सुरुवाती आजभन्दा दुई दशकभन्दा पनि बढी अगाडिको कुरा भयो नि त यो त हाम्रो त अब उता मलाई हामी म मा काका मलाई काका हजले पाल्नु भएको होइन <laughs> सो so, काका हजुरको घरमा चाहिँ एभ्रिथिङ सुसम्पन्नै थियो तर हाम्रो गुरुङ घरमा के छ भने जति धनी एभ्रिथिङ भयो नि छोरी मान्छेले चाहिँ घरको काम सिक्नुपर्छ भनेर हामीलाई सानैबाट सिकाउनु हुन्थ्यो कि तर अब लुमा गएर चाहिँ अलिकति आ आगो भन्दा पनि हिटरमा पकाउनु पर्ने त्यो एकदम डर लाग्ने क्या मलाई हिटर देखेर त्यो करेन्ट लाग्ने जस्तो अनि स्टोभ तिनीहरूमा पकाउन चाहिँ अलिक गाह्रो भएको थियो घरहरू लिप्नु तर मलाई चाहिँ काम यो गर्नु योहरू भनेको चाहिँ मेरो लागि त्यस्तो गाह्रो कुरा चाहिँ होइन कि त्यति गाह्रो पनि लागेन र हाम्रो त्यति गाह्रो पनि थिएन तर मलाई गाह्रो यो त्यो भनेको चाहिँ उमेरसँग छुटेर बस्नु पर्थ्यो त्यो नै गाह्रो हो नत्र अरू कुरा चाहिँ मैले मलाई त रमाइलो लाग्थ्यो यहाँको ब्याकग्राउन्ड हेर्ने हो भने सम्पन्न परिवारको छोरी यहाँ होइन अब उमेश जीको ब्याकग्राउन्ड हेर्दाखेरि त्यति बेलाको कुरा गर्छु म होइन आर्थिक अभावमै हुर्किएको उहाँको बाल्यकाल भन्ने मुभीबाट पनि हामीले केही बुझिसकेका छौँ होइन इन्टरभ्यूबाट पनि बुझिसकेका छौँ यहाँ वैवाहिक बन्दवादी पश्चात जब श्रीमानको घरमा जाँदै हुनुहुन्थ्यो सुरुमा त घर देख्दा नै तर्थे हजुर कस्तो त्यो मसँग दुईजनाहरू साथी पनि भागेर आएको थिएँ नि त अनि ठ्याक्क को पुगेपछि उमेश उमेश गौरी उमेश उमेश त उमेशले भित्र ला अलिक घरहरू लान अनि उमेश तिम्रो घर यही हो भने उमेशले यही हो रे म चाहिँ फर्स्टमा चाहिँ तर्सेकै थिएँ कि लाइक औ उमेश धनी हुनु त्यस्तो हुनु न छैन भन्ने मलाई थाहा थियो तर यति साह्रो पनि थियो भन्ने चाहिँ मलाई थाहा थिएन कि घर देख्दा चाहिँ ओ माई गर जस्तो लाग्थ्यो तर पछि चाहिँ सबै कुरा आफ्नै आफ्नै भयो नि त मन मनपर्न थाल्यो भन्दा ठुलो केही हुँदैन होइन यो भनाइ नै छ तर पनि जब यहाँले अघि भन्नुभयो नि म आफै सक्द भएँ भन्नुभयो होइन यस हिसाबले घरमा पुगिरहँदा कता कता पसुथ्यो जस्तो त्यो फिल चाहिँ आयो कि आएन आए यहाँलाई मलाई जिन्दगी लामो छ कसरी आएनौ मलाई मैले धेरै कुरा लाइफमा धेरै कुरा गरेँ अहिलेसम्म आइपुग्दा मैले धेरै कुरा गरेँ लाइफमा नर्मली मान्छेहरूले गर्नुभन्दा पनि धेरै अचम्म अचम्मको कुराहरू गरेँ तर म कहिले पनि आफूले गरेको कुराहरूमा रिग्रेट गर्दिनँ आइमिन mm -hmm. I mean, uh, पछुतो गर्दिनँ बट रियलाइज गर्छु लाइक like मैले यो गरेँ मेबी यो गर्न हुन्थेन कि mm -hmm. भन्ने खालको रियलाइज गर्छु कि mm -hmm. महसुस चाहिँ गर्छु तर पछुतो चाहिँ मलाई अहिलेसम्म लागेको छैन मैले लाइफको अहिलेसम्म आउँदाखेरि गरेको कुराहरूमा मैले पछुतो कहिले पनि लि गरेको छैन र मलाई उमेरसँग आएर कहिले पनि मलाई पछु चाहिँ लागेन कति सानसानो को कुराले कहिले काहीँ दुःख दिन्थ्यो हर्ट हुन्थे नरमाइलो लाग्थ्यो रुणमल लाग्थ्यो तर मैले यो गरेर चाहिँ म पछुताएँ भन्ने चाहिँ कहिले पनि छैन मलाई त्यो बेलामा थिएन र अहिले पनि छैन जस्तो वैवाहिक बन्धनमा बाँधिएको वर्षौँसम्म पनि अन्तर्जातीय विभागकै कारण यहाँलाई माइतमा बा� भित्राइएन होइन यसबिचमा फेस्टिभलहरू आउँछ नि चाडपर्वहरू दसैँ तिहार होइन हामी त फेरि नेपाली हामी चाडपर्वकै धनी मान्छे होइन औँसी होइन बुवाको मुख हेर्ने दिन होइन यी चाडपर्व आइरहँदा चाहिँ माइतीलाई चाहिँ कसरी सम्झिँदो रहेछ कसरी चाहिँ मिस गर्ने अथवा रुने त्यस्तो केही होइन त्यही माथि हामी यता छेत्री बाहुनहरू अब हाम्रो लुबुको घरतिर चाहिँ तिज तिजमा चाहिँ माइती एकदमै याद आउँछ बिहाभन्दा पहिला त तिज खासै केही जस्तो लाग्थेन mm -hmm. तर त्यो वातावरणहरूले माहौलहरूले एभ्रिथिङले चाहिँ अझै बनाउँदो रहेछ क्या अब बिहानैदेखि चहल पहल साडीहरू लाएर घर वरिपरिको दिदीहरू सबैजना माइत जान थालेको कोही बाइकमा बसेर आफ्नो भाइसँग माइत गएको मेरो घरमै पनि मामु मामा घर जानलाई रेडी भइरहेको उता दिदी उमेशको दिदी माइत घरबाट माइत आउनुभएको त्यो माहौलहरूले चाहिँ अनि मेरो त केही पनि छैन नि त न म कपडा त लाएर तयार भएर माइती जान पाउँछु न त मलाई कसैले लिन आएको छ mm -hmm. न त म केही गर्दैछु त्यो बेलाको त्यो तिजले चाहिँ मलाई एकदमै गाह्रो बनाएको थियो कि सो मेरो पनि माइती मलाई पनि माइती बोलाएको भयो अहिले पनि म रातो लुगा लाएर रा। मख मा पर्दै माइती जान्थेँ कि भन्ने खालको त्यो चाहिँ भएको थियो त्यो बेलामा त्यो तिजले चाहिँ मलाई एकदमै अँ अहिले पनि सम्झिँदा एकदम लाग्छ जसरी अब रात पछि दिन पक्का छ भने जस्तै होइन पछि सुख त पक्कै थियो होइन फर्स्ट टाइम माइतमा भित्राउने भन्छ नि होइन वैवाहिक जसरी आफ्नो मर्जीले विवाह गरिसकेको चेलेलाई भित्राउने चलन हुन्छ नि होइन माइतमा भित्रायो होला पक्कै पनि यहाँहरूको गुरुङ संस्कृति अनुसार होइन ज्वाइँ भित्राउने पनि भयो होला यो भित्राउने प्रसङ्ग चाहिँ कहाँबाट उठ्यो यो हामीलाई अहिले बस्छ नि त्यसरी हाम्रो ट्रेडिसनल रूपमा चाहिँ भित्राइसकेको mm -hmm. छैन हामीले मुभीमा नि अलिकति देख्यौँ कसरी काकाले हामीलाई घरमा बोलाउनु भएको थियो भन्ने अनि mm -hmm. मैले यो बुकमा पनि डिटेल्समा त्यो लेखेको छु mm -hmm. कसरी भेट भयो कसरी बोलाउनु भयो कसरी उ गर्नुभयो भनेर सो त्यसरी ट्रेडिसनल रूपमा ल अब घर भित्र आयो पस यस्तोहरू चाहिँ भएको छैन अहिलेसम्म हाम्रो मेरो बाबाले चाहिँ हाम्रो गुरुङहरूको चाहिँ के हुन्छ भने बिहे गरिसकेपछि पनि कति वर्षपछि चाहिँ यो टिकाटाला गरिदिने भन्ने हुन्छ नि त्यो गरेपछि चाहिँ ल ला छोरीलाई दियो या ज्वाइँलाई अपनाइयो भन्ने खालको हुन्छ कि त्यो चाहिँ अब गर्न खोजिराख्नु भएको छ बाबाले हेरौँ के हुन्छ अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ हामी कुराकानी गर्दा गर्दै कति छिटै समय बित्यो होइन अब यहाँले पनि भन्नुभयो मुड चल्छ म त्यो हात हालिहाल्छु नयाँ काम गरिहाल्छु भन्नुभयो होइन अब आजसम्म हामीले कविता गुरुङलाई अभिनेत्री होइन निर्माती कार्यक्रम प्रस्तुता अब अहिले आएर लेखिका होइन यो चारवटा विधामा देखिसकेका छौँ अब सम्भावित विधाहरू केही होलान् Uh, सुन्दाखेरि अलिकति हाँसो लाग्न सक्छ तर मलाई त्यो मैले अस्ति त्यतिकै दाईलाई मिलन दाईलाई दाईहरूलाई त त अब अनेक गरिरहेको छ जस्तो अब के गर्छ त भनेको मलाई रियालिटी सोको जज बन्नु छ दाई भन्दा थिएँ कि मैले हाँसो हाँसोमा मेबी मलाई जज बन्नु छ कि कसो मजा लाग्छ नि त कसैले गरेको कुराहरूलाई कमेन्ट गर्न राम्रो कुरा भन्न नभएको कुराहरू मिलाउन मेबी त्यसको लागि मलाई म अझै रेडी छैन मेबी म पचास पुग्दा हुनसक्छ किनकि तर मलाई चाहिँ रियालिटी सोजको जज बन्नु मन छ अब चाहिँ अलि हाँसो लाग्दछ तर मलाई मन छ क्या Mm -hmm. अब बबी बनाउँदा पनि कसैले फिल्म गर्दैन गर्छ अनि सोचेको थिएन oh. अब किताब लेख्छ तर मलाई अहिले चाहिँ त्यस्तो मन लागिरहेछ क्या पक्कै पनि तपाईँको यो सपना <laughs> पनि आगामी दिनहरूमा छिट्टै पुरा होस् यही mm -hmm. कामना गर्छौँ mm -hmm. थ्याङ्कयू सो मच कविताजी नेपालको छोटो बसाइमा पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो अपकमिङ नै भन्नुपर्छ केही दिन बाँकी छ यो बुकहरू हरेक स्टेसनरी पसलहरूमा पुग्नको लागि होइन यसको लागि पनि अल द भेरी बेस्ट यहाँलाई थ्याङ्क थ्याङ्कयू सो मच थ्याङ्क यू सो मच हजुरलाई पनि मेरो यति कुरा राख्दिनँ टाइम दिनुभयो अनि मैले यति कुरा भन्न पाएँ सो हजुरहरूलाई पनि यू सो मच हजुर कार्यक्रम द विनाच सोको अन्त्यतिर आइसकेको छु म आजको मेरो गेस्ट अभिनेत्री तथा निर्मातृ सँगसँगै अब हामीले लेखिका पनि भन्न पाएका छौँ कविता गुरुङ उहाँसँगको रमाइलो कुराकानी प्रस्तुत गरे कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला आजको लागि कार्यक्रम द विनाद सोबाट म विनाश श्रेष्ठ विधान हुन्छु तपाईँ हेर्दै टिभी टुडे एसडी